उनीहरूलाई लागिरहेछ म काङ्ग्रेस छु, कति बेइमानलाई अहिले पनि लागिरह होला म कम्युनिस्ट हौँ, पुरै ठग हो, कम्युनिस्ट होइन। कति हरामी होला नि त यिनीहरू। तर होइन, यो देशको आन्दोलन कम्युनिस्ट होइन, न यो देशको लोकतान्त्रिक आन्दोलन प्रजातान्त्रिक हो। नेपालमा जङ्गबहादुरले राणा शासनको स्थापना गरे, तर जङ्गबहादुरका सन्तानहरू नै फुटपाथमा आउनु पर्यो। 100 वर्षसम्म यही स्थिति रहन्छ नेपालमा। त्यो श्रोताहरूको लागि पनि जिब्रो टोक्ने विषय हुन्छ भन्ने लाग्छ मलाई। नेपालमा हुम्ला मात्रै यस्तो जिल्ला हो जो चाहिँ सडक सञ्जालसँग आबद्ध छैन। अनेक किसिमले आलोचना गरेका अन्तर्वार्ता चाहिँ हेऱ्यौँ रे, तर मैले नै 7वटा अन्तर्वार्ता दिएँ। म त्यहाँ किन गएको, उद्देश्य के थियो भनेर त्यो चाहिँ देखिनँ अरे, थाहा पाइनँ अरे। मिल्छ यस्तो कुरा? तपाईँको नेगेटिभ जति जम्मै देखिने, पोजिटिभ देख्दै नदेखिने, त्यस्तो पनि हुन्छ? नेपालको राजनीतिप्रति कतिको दुखी सुखी अथवा एभरेज हुनुहुन्छ? होइन, राजनीतिप्रति म एकदमै दुखी छु। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। यसले हाम्रो समाजलाई बदलेन, यसले समाजलाई यथास्थितिमा जगटेर राख्यो। राजतन्त्रता गणतन्त्रता आयो भन्छ नि, हामीले परिवर्तन गऱ्यौँ भन्छन् होइन? होइन, गणतन्त्र मात्रै आयो तर गणतान्त्रिक संस्कार आएन। गणतन्त्र आयो कि आएन भन्ने कुरा गौण हो। गौतम बुद्ध त्यसो भने राजा थिए कि नागरिक थिए त? 2600 वर्ष अगाडि एउटा राजाको छोराले सत्ता केही होइन भनेर शिक्षाको बाटो लियो, चेतनाको बाटो लियो। 2600 वर्षपछि आजको नेपाली एउटा सत्ताको लागि आफ्नो पार्टी फुटाउँदैछ, आफैलाई चाहिँ बदनाम गर्दैछ, आफ्नै नेतालाई दुत्कार्दैछ भनेपछि यो त राजनीतिको एउटा विद्रूप अनुहार हो नि त। त्यसकारण राजनीति ठिक ठाउँमा छैन। प्रचण्डहरू त 64 नै फिर्क्यौँ भन्न थालिसके। 64मा फर्क्यौँ उनीहरूले भनेको के भने 64मा उसको अग्रता थियो, माओवादीले त्यो अग्रता चाहेको। तर अग्रता चाहँदैमा अग्रता कायम हुँदैन। अग्रताको लागि पूर्वाधारहरू चाहिन्छ। उहाँहरूले पूर्वाधार गुमाएको हुनाले उहाँहरू 78 सालमा हुनुहुन्छ। जनताको मन जित्ने सम्भावना कमै छ त्यो भन्न सकिँदैन, किनभने सचेतना हाम्रो समाजमा छैन। अचेतन मनहरूले गलत निर्णय पनि गर्न सक्छन्, सही निर्णय पनि गर्न सक्छन्। अब उनीहरूले के गर्छन् त्यो सबै कुरा त्यसमा भर पर्छ। तर उनीहरू पारितोषिक हुने ठाउँमा हुनुहुन्न। यो हिसाबले उहाँहरू दण्डित नै हुनुपर्ने हो। नेपालमा जङ्गबहादुरले राणा शासनको स्थापना गरे, तर जङ्गबहादुरका सन्तानहरू नै फुटपाथमा आउनु पर्यो। किन यस्तो हुन्छ राजनीतिमा पनि? अब अहिले नेकपा एमाले निर्माण गर्ने मध्येका एक माधव कुमार नेपाल थिए। अब अहिले तिनै माधव कुमार नेपाल त्यहाँबाट बहिर्गमन गरे। उनी एमालेलाई सिद्ध्याउँछु भनेर कृत सङ्कल्पित भएर लागेका छन्। किन राजनीतिमा यस्तो हुन्छ? पञ्चायतको फेरि आर्थिक कृषि नीति पनि हुन्छ। अहिले जस्तो आभारा गर्दी होइन राजनीति। पञ्चायत भन्नाले राजा भनौँ न, राजा भनेको चाहिँ देश र जनताप्रति प्रतिबद्ध एउटा संस्था रहेछ भन्ने अहिले देखिन्छ। उसले उद्योग खोल्यो, उसले पूर्व पश्चिम राजमार्ग बनायो, उसले कोदारी राजमार्ग बनायो, व्यापारको विविधीकरण गर्यो, असंलग्न परराष्ट्र नीतिमा जोड दियो, संयुक्त राष्ट्रसम्म आफ्नो पहुँच बनायो, राइट मेन राइट प्लेसको नीति लिएर उपयुक्त व्यक्तिहरूलाई कूटनैतिक बनाउने यो खालको नीति उसले अवलम्बन गर्यो। प्रणाली चाहिँ निरङ्कुश थियो, उसको आचरण प्रजातान्त्रिक थियो र उसको व्यवहार चाहिँ समाजमुखी थियो। अहिलेको चाहिँ प्रणाली चाहिँ प्रजातान्त्रिक छ, उसको आचरण जनविरोधी छ, अभ्यास चाहिँ अलोकतान्त्रिक छ। यसरी अहिलेको विषयवस्तुलाई चाहिँ हामीले व्याख्या गर्दाखेरि त्यो श्रोताहरूको लागि पनि जिब्रो टोक्ने विषय हुन्छ भन्ने लाग्छ मलाई। उनीहरूलाई लागिरहेछ म काङ्ग्रेस छु, कति बेइमानलाई अहिले पनि लागिरह होला म कम्युनिस्ट हौँ, पुरै ठग हो, कम्युनिस्ट होइन। जुन कम्युनिस्ट पार्टी अन्तर्गत ऊ चाहिँ अनुबन्धित छ र एउटा सक्रिय कार्यकर्ता कति त सहित पनि भयो होला त्यो नाममा। तर होइन, यो देशको आन्दोलन कम्युनिस्ट होइन, न यो देशको लोकतान्त्रिक आन्दोलन प्रजातान्त्रिक हो। यो खालि सम्राट र बेइमानहरूले एउटा ब्रान्ड खडा गरेर, कम्युनिस्टको ब्रान्ड, लोकतन्त्रको ब्रान्ड खडा गरेर राजाको ठाउँमा आफूलाई पुर्याउने र आफ्ना छोरी बुहारी स्वास्नीलाई मालामाल गराउने धन्दा मात्रै। 100 वर्षसम्म यही स्थिति रहन्छ नेपालमा। ठुलो मान्छेको छोरो सानो त हुँदैन यहाँ। अब नेताहरूले त्यही अभ्यास, आफ्ना स्वास्नीलाई तकमा दिन्छन्, आफ्नो बुहारीलाई मन्त्री बनाउँछन्। अहिले त त्यही छ। कस्ता बेइमान होला त यिनीहरू। छोरीलाई स्वास्नीलाई बुहारीलाई बोकेर हिँड्ने भनेपछि कति हरामी होला नि त यिनीहरू। हजुर भनेको भने हुन्छ, तर गरेछन् गर्नेले होइन। किन यिनीहरू मान्छे होइन नि त यिनीहरू कम्युनिस्ट पनि होइन, काङ्ग्रेस पनि मात्रै हुन्, डेमोक्रेट होइनन् यिनीहरू। जसले आफ्नो स्वास्नीलाई अगाडिबाट लोक लज्जा जवाफदेहिता हेरिन्छ नि त। तर यहाँ त्यो चलन छैन।
होइन। अब यहाँ कम्युनिस्टको नाममा त ठग निस्किए, काङ्ग्रेसको नाममा त बेइमान निस्किए। त्यस कारण म भन्छु नि नेपालमा कोही पनि कम्युनिस्ट छैन, कोही पनि डेमोक्रेट छैन। कम्युनिस्टहरू कम्युनिस्ट होइनन्, क्यारिटिस्ट हुन् होइन। काङ्ग्रेसहरू चाहिँ काङ्ग्रेस मात्रै हुन्, डेमोक्रेट होइनन्। मैले त्यो भनेको छु भने यो जुन डबल स्ट्यान्डर्ड छ, जस्तो पत्रकार पनि पत्रकार हुँ भन्छन् नि, अब उनीहरू कतिको प्रोफेसनल छन् भन्ने कुरा आयो नि त। पत्रकारका सर्टेन मानक जुन आचार संहिताहरू प्रेस काउन्सिलले दिएका आचार संहिताहरू हुन्छन् त्यो कतिको परिपालन गरिन्छ भन्ने छ नि त। त्यो हिसाबले चाहिँ नेपालमा कुनै पनि तह तबका मलाई लाग्छ निष्ठावान र इमान्दार छैन, बौद्धिक छैन। नागरिक समाज होइन, पत्रकारिता गर्दैन, ऊ व्यावसायिक छैन, ऊ एउटा धन्दा गर्छ, त्यहीँबाट श्री सम्पत्ति जोड्छ। जो त्यहाँ लागेन ऊ विस्थापित भएर गयो। हरिहर बिरही विस्थापित भएर गए। मणिराज उपाध्याय हुन् क्या, मणिराम उपाध्याय विस्थापित गरे। इभन मदनमणि दीक्षित पनि पत्रकारै थिए, पछि उनी साहित्यिक पत्रकार जस्तो भए। बेसिक पत्रकारै हुन्, समीक्षाका होइन, उनी हर्ताकर्ता नै उनी हुन्। आखिर त्यो पत्रकार उनको त्यो पत्रिका नै विस्थापित भएर गयो। किशोर नेपाल अलमोस्ट विस्थापितै भएर गए। जसले त्यो पेसालाई निष्ठाका साथ अपनाउन खोज्यो तिनीहरू विस्थापितै भएर गए। जसले त्यसलाई एउटा धन्दाको रूपमा दुरुपयोग गरे तिनीहरू मात्रै मानक पत्रकार जस्तो भएर, जस्तै अहिले जस्तो भनौँ यो कुनै पनि पत्रकारिताहरू अहिले जो स्थापित जो ब्रोडसिट पत्रकारहरू छन्, पत्रकार हाउसहरू छन्, तिनीहरू चाहिँ एउटा घरानाको रूपमा छन्, उद्यमीको रूपमा छन् तिनीहरू, र पत्रकारहरू चाहिँ त्यहाँका कर्मचारी जस्ता भएका। केलाई प्रगति भन्ने हुन्छ। यहाँ कति मान्छेले जीवन बिताएका हुन्छन् राजनीतिमा, तर एउटा मन्त्री भएका हुँदैनन्, एकपल्ट सांसदको रूपमा निर्वाचित भएर पनि आउँदैनन्। र कतिपय हुन्छन् आज पार्टी प्रवेश गर्छन्, भोलि मन्त्री हुन्छन्। अब सफल केलाई भन्ने प्रश्न हो यो। जस्तो कृष्णप्रसाद भट्टराईले जिन्दगीमा कहिल्यै पनि कुनै पनि निर्वाचन जित्नु भएन एक्सेप्ट वान फ्रम वीरगन्ज, तर उहाँलाई चाहिँ एउटा सफल राजनेता मानिन्छ। अब सूर्यबहादुर थापाहरू, शेरबहादुरहरू, शरद सिंह भण्डारी त 17 चोटि मन्त्री भएछन्। विजय कक्षदारको कथा पनि यही हो, कमल थापाको कथा पनि यही हो। अब बिपी कोइराला 18 महिना मात्रै भए। गान्धी त कहिले पनि पावरमा भएनन्। अब केलाई सफल भन्ने त? तर यिनीहरूकै पार्टीले उचालेर लगेर दीपक मनाङलाई मन्त्री बनाइदिए। दीपक मनाङ त राजनीतिक पृष्ठभूमि होइन नि, उनी जुन पृष्ठभूमिका हुन् त्यो पृष्ठभूमिले उनलाई एउटा जग दिएको मान्ने हो भने त्यो जीवनलाई सफल मान्ने कि त्यो जगमा उभिएर उनी चाहिँ मन्त्री हुन पुगे यसलाई सफल मान्ने त? गम्भीर प्रश्न उठ्यो नि त। बिपीलाई एउटा पत्रकारले सोधेकै थियो, दाइ तपाईँको राजनीतिक जीवन त असफल भयो भनेर। अनि बिपीले प्रतिप्रश्न गरे तिमी केलाई सफल भन्छौ? पावरमा जानेलाई मात्रै सफल भन्ने हो भने त क्राइस्ट पनि पावरमा गएनन्, गान्धी पनि पावरमा गएनन्, म पनि पावरमा गइनँ। तर जीवन एउटा सङ्कल्पप्रतिको प्रतिबद्धता हो भने त म आफ्नो सङ्कल्पमा पूर्णतः प्रतिबद्ध छु। यो हिसाबले मेरो जीवन एकदम सफल छ र म सफलीभूत छु भनेको छ उनले। जस्तो म हुम्ला पुगेर आएँ होइन, हुम्ला पुगेर आएपछि पनि त्यसलाई चाहिँ बाङ्गो टिङ्गो बनाउने हेतु लिइयो। अब यो एउटा प्रचलन छ। त्यसो भने म सुस्ता गएँ, त्यसलाई किन हिसाब नगरेको त? म महेशपुर गएँ, त्यसलाई किन हिसाब गरिएन त? त्यसकारण हाम्रो समाजको, अब अहिले म त्यो कुरालाई पनि ध्यान दिएर हेर्दैछु, हाम्रो समाजै सायद परपीडक हो कि? अब जसले गर्दाखेरि कसैप्रति पनि एउटा सकारात्मक भावना नभइदिने त्यस्तो गर्नु हुँदैन। त्यही त महानायक जस्तै हजुर पनि कहिले कोहीसँग भेट्दा कहीँ यसै गरी हिँड्दा हुम्लाकै काण्ड पनि निकालियो बिना काममा, त्यसले त हजुर पनि प्राय पसिरहनु हुन्छ नि यस्ता कुरामा होइन? नेपाली समाजकै कारणले त हो। उनीहरूले अब म त्यो सबैलाई नै म हेर्दैछु। हामीले आखिर किन, यही कारण त होइन हामी पछि परेका? जस्तो मैले हुम्ला हेरेर आएँ, त्यहाँका जनता हेरेँ, त्यहाँको बाटोघाटो हेरेँ, ठ्याक्कै जय स्थिति मल्लका पालाको जस्तो स्थिति छ त्यहाँका जनताको।
त्यतातिर मान्छेको ध्यान गएन। कसैले पनि मलाई तपाईँले हुम्ला कस्तो पाउनुभयो, त्यहाँका जनताको जनगुनासो के रहेछ, जस्तो मलाई एउटा हुम्लाकै भाइले के भनेको थियो भने डाक्टर साहब नेपालमा हुम्ला मात्रै यस्तो जिल्ला हो जो चाहिँ सडक सञ्जालसँग आबद्ध छैन, यो कुरा उठाइदिनु पर्यो भनिरहन्थे। त्यसकारण पनि म हुम्ला गएको थिएँ। तर हुम्ला जानु र सिङ्गापुर जानु त एउटै खर्च हो। अब म कुन खर्चले जाउँ त हुम्ला? खातामा जम्मा 7 लाख छ, त्यो गरेर आउँदाखेरि 4 लाख खर्च हुन्छ, बाँकी रह्यो 3 लाख। क्यान्सरको ट्रिटमेन्ट छ, अनि मैले कसरी जीवन चलाउने त? त्यो पैसामा मैले हात हाल्न सकिनँ। सत्ताधारी दलहरूसँग म निकट छुइनँ। त्यस्तो हुन्थ्यो भने झलनाथ खनालको जस्तो 71 लाखको ट्रिटमेन्ट गरेर एपोलोबाट आउँथेँ होला। ती सब सुविधाहरू त हामीलाई छैनन् नि त नेपालमा। यी हाम्रा कन्स्टेन्टहरू हुन् र कन्स्टेन्टभित्रबाट हामीले व्यक्तित्व पनि निर्माण गर्नु छ, ज्ञान पनि आर्जन गर्नु छ, अनि त्यो ज्ञानलाई चाहिँ समाजमा चाहिँ सम्प्रेषण पनि गर्नु छ। त्यो सबैलाई कसरी व्यवस्थापन गर्न सक्छ त एउटा आम मान्छेले भन्ने कुरा हो यो। यसमा डिबेट गरौँ न भन्छ, गर्दैन। हुम्ला किन जानुभयो, कसको खर्चमा जानुभयो, कसको फन्डिङ हो, कसको फन्डिङ हो, यहाँ मात्रै ऊ जोड गर्छ र ऊ चाहिँ सेबोटेज गर्न चाहन्छ। त्यसकारण यो नेपाली मात्रको एउटा परपीडक मानसिकता हो। हामीले परपीडा दिने होइन। म चाहिँ योगको क्लास लिन थालेको छु आजभोलि। धर्म के हो, पाप के हो, योगले व्याख्या गर्दो रहेछ। तपाईँको कल्याण गर्नु नै धर्म हो, तपाईँको अकल्याण गर्नु नै पाप हो। म हुम्ला गएर आएँ, म प्रति चाहिँ वैरभावपूर्ण दृष्टिकोण राख्नु त्यही नै पाप हो। अधिकांशले मलाई चाहिँ अनेक किसिमले आलोचना गरेका अन्तर्वार्ता चाहिँ हेऱ्यौ रे, तर मैले नै 7वटा अन्तर्वार्ता दिएँ। म त्यहाँ किन गएको, उद्देश्य के थियो भनेर त्यो चाहिँ देखिनँ अरे, थाहा पाइनँ अरे। मिल्छ यस्तो कुरा? तपाईँको नेगेटिभ जति जम्मै देखिने, पोजिटिभ देख्दै नदेखिने, त्यस्तो पनि हुन्छ? नेगेटिभ र पोजिटिभको केमिस्ट्री चाहिँ, नेगेटिभ र पोजिटिभको योग नै मानवको व्यक्तित्व हुन्छ। मानवमा पोजिटिभ कुरा पनि हुन्छन्, नेगेटिभ कुरा पनि हुन्छन्। लार्ज कुराहरू जे भए मान्छेको व्यक्तित्व त्यही हुन्छ। यो नियति आजको महत्त्वपूर्ण प्रश्न हो र यो बदल्नुपर्छ भन्ने मेरो अभिव्यक्तिको सार हो। तर यहाँ पनि पदको लागि भनेर बुझिदिए मान्छेले। अब यी मान्छेलाई कसरी मैले चाहिँ रूपान्तरण गर्ने होला? होइन बाबु, सबै मान्छेहरू बेइमान हुँदैनन्। कोही कोही मान्छे त इमान्दार पनि हुन्छन्, निष्ठाका पनि हुन्छन्। सबै नेपालका नेता जस्ता हुँदैनन्। मैले भन्न खोजेको चाहिँ यो। तर बौद्धिकहरू नै चोर भइदिए यो देशमा, नागरिक समाज नै भ्रष्ट भइदियो, मिडियाहरूले नै कुसूचना प्रभावित गरिदिन पुगे। त्यसपछि समष्टिमा हाम्रो समाज नै विषाक्त भयो। यो विषाक्तताको अन्त्य नै मेरो अभिव्यक्तिको अभिष्ट हो। यी सब प्रश्नहरू मेरो मनमा आइरहन्छ। अघि मैले भने नेपाली समाजमा किन यो खालको एउटा आग्रही सोच छ, किन हामीहरू एकअर्कालाई सहिष्णुतापूर्ण तरिकाले हेर्न सक्ने भएनौँ? कहीँ यसले नै त हामीले समृद्धि प्राप्त नगरेको यथार्थ होइन कतै? किन यस्तो भइराखेको छ? अनेक प्रश्नहरू मेरो दिमागमा आउँछन्। अब डाक्टर साहब, एज अ विश्लेषकको रूपमा, समाजलाई चाहिँ नि पथप्रदर्शकको रूपमा यहाँले टीका टिप्पणी गरिराख्नु भएको छ। यो ठिक भयो, यो बेठिक भयो भनेर आलोचना गरिराख्नु भएको छ। मिडियाले हामीले जस्ताको तस्तै त्यसलाई विषयवस्तुको रूपमा प्रस्तुत गरिरहेका छौँ। तर जुन भाषा शैली, जुन प्रवृत्ति, जुन सोचका साथ उहाँहरू उत्रिनु भएको छ, यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ डाक्टर साहब? त्यो त उनीहरूको पहिचान हो। त्यो बेला म नेपाल पाक्षिक थियो क्या अरे, कान्तिपुरको सहप्रकाशन, त्यसमा चाहिँ स्तम्भकार थिएँ म। त्यसको चाहिँ सम्पादक विजय पाण्डे थिए। अनि एउटा अङ्कमा चाहिँ मैले भाषिक शिष्टताको प्रश्नमा केन्द्रित भएर आफ्नो कलम लेखेको रहेछु। ठ्याक्कै आजकै परिप्रेक्ष्यलाई विचार गरेर मैले त्यो गरेको थिएँ। कम्युनिस्टहरूले कस्तो शब्दावली प्रयोग गर्छन्, राजनीतिमा कस्ता शब्दावलीहरू प्रयुक्त हुनु अपेक्षित हुन्छ भन्ने त्यसको कार्यदिशा थियो। त्यही अङ्कमा चाहिँ तिनै विजय पाण्डेले फेरि अलिकति भाषिक शिष्टतालाई चाहिँ उल्लङ्घन गर्दै आफ्नो सम्पादकीय अथवा
लेखकी के हो त्यो प्रस्तुत गरेका रहेछन्। मार्केटमा आयो, पत्रिका आएपछि त्यसपछिको अङ्कमा चाहिँ उनले मलाई नै विषय बनाएर सम्पादकीय लेखेर के भने जुन पाक्षिकको सम्पादक म छु, मैले भाषिक मर्यादालाई उल्लङ्घन गरेको छु, मेरै सम्पादकत्वमा निस्किने स्तम्भकारले चाहिँ भाषिक शिष्टताको कुरा उठाइराखेका छन् भनेपछि यो गल्ती भएको रहेछ। त्यसकारण भाषिक शिष्टाचारलाई परिपालन गरिने यो नीतितर्फ नेपाल पाक्षिक जाँदैछ भनेर उनले सम्पादकीय नै त्यसमा लेखेको छ। त यो के ने कति 25 वर्ष अगाडिको कुरा होला वा 20 वर्ष अगाडिको कुरा होला। 20 वर्ष अगाडि पनि यो प्रश्न ज्वलन्त थियो र भाषिक शिष्टाचार र मर्यादाको कुराहरू हामी त्यो बेला नै उठाउँथ्यौँ। त्यस यता बागमतीमा कति पानी बगिसक्यो, 1700 मान्छे त हाम्रो देशमा मन्त्री भइसके, 40औं प्रधानमन्त्री त यी चलिराखेका छन्। प्रधानमन्त्रीको पनि हामीलाई कमी छैन, तर हाम्रो राजनीतिमा न परिष्करण छ, न भाषामा शिष्टाचार र मर्यादालाई हामीले परिपालन गर्न सकेका छौँ, केही पनि गर्न सकेका छौँ। त्यसकारण अब अहिले बेला आयो, आखिर हामीहरू किन यस्ता छौँ, हाम्रो राजनीति किन यस्तो छ, हाम्रा नेताहरू किन यस्ता छन्, हाम्रो कर्मचारी तन्त्र किन बिग्रेर गएको छ, हाम्रो कूटनीति किन यस्तो भइराखेको छ। हेर त ल, अब अहिले 23 मुलुकका राजदूतहरूलाई एकैचोटि फिर्ता गराइदियो। 8 मुलुकका राजदूतहरू त चिठी मात्रै एग्रिमोको लागि पठाइएको थियो, त्यो एग्रिमो फिर्ता नआउँदै यता चाहिँ रद्द गरियो। यसबाट कूटनीतिमा, हाम्रो अन्तर्राष्ट्रिय जगतमा, हाम्रो प्रतिष्ठामा कस्तो सन्देश जान्छ? यो सब हाम्रो राजनीति किन गर्छ, हाम्रा नेताहरू किन यस्ता छन्, र महत्त्वपूर्ण कुरा चाहिँ यो व्यभिचारलाई हामी किन सहिरहेका छौँ, किन हामी आवाज उठाउँदैनौँ कि यो गल्ती भयो। राजनीति यिनीहरूको बपौती हो, राजनीति दलीय नेताहरूको निजी हो। अब तकमा पदकमा अहिले त्यो कुरा विकृत ढङ्गले अभिव्यक्त भयो। आफ्ना छोरी बुहारी स्वास्नी बोकेर बाँडेर बाबु आमा यस्तोलाई चाहिँ आलङ्कारिक गर्ने भन्नुबाट एउटा विद्रुप एउटा तस्बिर अगाडि आयो। के हो यो? सबै यिनीहरूको निजी हो। यसकै लागि शहीदहरूले त्याग गरेका, बलिदान गरेका, यही हो राजनीति भनेको। राजनीतिको मर्म धर्म नै हामीले चाहिँ पुनर्भाष्य गर्नुपर्ने विषय यहाँ आइपुग्यो। अब यो काम कसले थाल्ने भन्ने मात्रै प्रश्न बाँकी रह्यो। हु विल बेल द क्याट? अब मुसालाई साह्रै अत्याचार गर्यो बिरालाले, अब मुसाहरू भेला भएर चाहिँ बिरालोको विरुद्ध कारबाही गर्ने निर्णय गरे। अन्त्यमा न्याउरी मुसाले चाहिँ प्रश्न उठायो, त्यसो भने बिरालोको घन्टीमा गएर, बिरालोको काँधमा गएर घन्टी कसले झुन्डाउने? किनभने जो झुन्डाउन जान्थ्यो त्यसलाई खाइदिइहाल्थे। त्यो प्रश्न मात्रै बाँकी छ। यिनीहरूको यो भाषिक दरिद्रता, अशिष्टता, यो सबलाई चाहिँ एक्सपोज गर्ने, यसलाई निषेध र नियन्त्रण गर्ने र एउटा शिष्टता र सभ्यता, एउटा संस्कार व्यवहार। लोकतन्त्रमा त भिन्न मतलाई पनि, भिन्न व्यक्तित्वलाई पनि, भिन्न प्रवृत्तिलाई पनि सम्मानोचित सम्बोधन गरिनुपर्छ भन्ने छ र त्यो नै लोकतन्त्र भन्ने छ। डाक्टर साहब, अब यहाँ लोकतन्त्रको भन्दा पनि यहाँ पार्टीको बढी चिन्ता भयो। सरकार अकर्मण्य जस्तो देखिन्छ। बल्ल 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 मन्त्री परिषद विस्तार हुन्छ, एकजना सुस्स मन्त्री थपिन्छन्, त्यसमा पनि त्यही सरकारको नेतृत्वकर्ता दलभित्रै हामीसँग सल्लाह नगरिकन मन्त्री किन गठन गरेको, मन्त्री किन तोकेको भन्ने खाले प्रवृत्ति देखिन्छ। अरूले त मन्त्री नै दिन सकेका छैनन्, त्यो किसिमको एउटा बवण्डा देखिन्छ। यो किन भइरहेछ डाक्टर साहब? त्यही कारण त केपी ओलीको मध्यावधिको विकल्प छैन हामीले भनेका थियौँ नि त। हामीलाई नै केपी ओलीको मतियार भनिदिए। यही हुन्छ भन्ने कुतर्ककै आधारमा केपी ओलीले हाउस विघटन गरिदिएका थिए र अहिलेको मोर्चाले चाहिँ होइन, केपी ओली मात्रै समस्या हुन्, हामी चाहिँ समाधान हौँ। त्यसकारण केपी ओली प्रतिगामी हुन्, केपी ओलीको हरकत चाहिँ प्रतिगमन हो भनेका थिए। अब अहिले यो 3 महिनाले के सिद्ध गर्यो भने केपी ओली सिपी ओलीको कुरा थिएन, यो दल त्यो दलको कुरा थिएन। यिनीहरू एउटै ड्याङका मुला हुन् र यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन्। घिउ बेचुवाले तरवार बेचुवाको कुरा गर्छ, तरवार बेचुवाले घिउ बेचुवाको कुरा गर्छ। दुवैको मकसद भनेको व्यापार गर्ने र कमिसन हत्याउने बाहेक केही पनि होइन। भनेपछि अहिलेको यो
केपी शर्मा ओलीलाई हटाएर जुन संविधान ट्र्याकमा ल्यायौँ, ठुलो सङ्घर्ष गरेका थियौँ हामीले, ठुलो बलिदानै गर्नु पर्यो भनेर प्रचण्डले भाषण गर्छन्। माधव नेपालको पनि त्यस्तै देखिन्छ। यो समग्रतामा चाहिँ आफ्नो पार्टी फेरि यहाँ के भन्छन् भने अबको चुनावमा हाम्रो पार्टी 1 नम्बर हुनुपर्छदेखि त्यहाँभित्र चाहिँ कुनै चासो नै देखिँदैन। यो समग्रतामा चाहिँ स्वार्थलाई प्रधान राखेर अगाडि बढिरहेको देखिन्छ राख्छ। त्यसो भने अब 1 नम्बरमा को भन्ने त उनीहरू होइनन् नि। एक नम्बरमा कसलाई भन्ने त हामी हौँ नि। हामीलाई थाहा छ नि कसलाई 1 नम्बरमा पुर्याउनु पर्छ भनेर। जहाँसम्म यिनीहरूको अहिलेको राजनीतिक हरकतको कुरा छ, अघि पनि मैले भने यिनीहरूको बिचमा तात्विक भिन्नता केही पनि होइन। जस्तो एकजना लीलामणि पौडेल भन्नेले कुरा भने नि त, अहिलेको परिवर्तन एमाले होइन माओवादीले ल्याएको भनेर। प्रशिक्षण दिइरहेका छन्। त्यसो भने 47 को परिवर्तन कसले ल्याएको त? माओवादी त त्यसपछि उदय भएको हो। जहाँसम्म माओवादीको कुरा छ, माओवादीको राजनीतिक अभिष्टता आजको परिवर्तन होइन नि त। उसको त जनगणतन्त्र नेपाल हो नि, सर्वहारा वर्गको अधिनायकत्व हो नि त। त्यसो भने प्रचण्ड के सर्वहारा वर्गको अधिनायकत्वतर्फ उन्मुख छन् त? यस्तो कुतर्क गर्ने जुन प्रवृत्ति छ नेपालको राजनीतिमा, त्यो कुतर्कलाई हामीले देन एन्ड देयर चाहिँ ननङ्ग्याउने हो भने यिनीहरू अझ एग्रेसिभ भएर आउँछन्। त्यसकारण केपी ओलीहरूले जे किसिमको शासकीय शैली, अहिलेकाहरूको पनि त्यही शासकीय शैली छ। उदाहरणको लागि अध्यादेशको कुरा, उदाहरणको लागि मानिसहरू चाहिँ मन्त्री इत्यादि बनाउने कुरा। जस्तो अघि तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसभित्र पनि एकल रूपमा शेरबहादुरले गरे भन्ने कुरा, यही आरोप लागेको होइन त केपी ओलीलाई? आफ्ना मान्छेहरूलाई मात्रै प्रवर्धन गरे, आफ्ना मानिसहरूलाई मात्रै राजदूत बनाए, आफ्ना मानिसहरूलाई मात्रै मुख्यमन्त्री बनाए। त्यसकारण त्यो प्रतिगमन हो भनिएको होइन। मैले के भनेको छु भने वास्तविक प्रतिगमन चाहिँ यो हो। किनभने संविधानमा चाहिँ 40% को व्यवस्था थियो, त्यसलाई आफ्नो अनुकूल हुनेले झारेर चाहिँ 20 मा ल्याए। एउटा व्यक्तिलाई लक्ष्य गरेर एउटा अध्यादेश ल्याउन पाइन्छ? अब भोलि अझ अर्को दललाई फुट्याउनु पर्यो, त्यसलाई 10 मा ल्याइयो भने पाइन्छ कि पाइँदैन? त्यसकारण यो चाहिँ प्रतिगमन हो भन्ने मेरो तर्क थियो नि त हिजै। अब अहिले त्यो कुरा पुष्टि भइराखेको छ। यो समग्र परिदृश्य हेर्दाखेरि डाक्टर साहब अब आगामी दिनमा के होला? यो यत्तिकै गइरहेको छ, क्याबिनेट पनि विस्तार नहुने, अब राष्ट्रसङ्घको महासभामा त्यहाँ परराष्ट्र मन्त्री देखिनै पर्ने भयो, हठात नियुक्ति। अनि केपी ओलीले भने जस्तो अहिले नियुक्ति, अहिले सुटकेस बोकेर चाहिँ जाने, त्यो के बोल्ने भन्ने एजेन्डा पनि नहुने। अनि भोलि शिक्षा दिवस आउला, हठात शिक्षा मन्त्री, अर्को केही आउला, हठात चाहिँ नि यो खालको अवस्थाले त हिजोको घटनाक्रम सिद्ध भयो भन्ने खालको जुन डाक्टर साहबले चाहिँ नि क्लियर नै गरिहाल्नुभयो। यही प्रवृत्ति यही नै दोहोरिराख्छ अब आगामी दिनमा पनि, अथवा कहिले विस्तार होला मन्त्री परिषद? अब यो त हामी संस्कृतको उखान भन्थ्यौँ नि, एको लज्जा त्याज्यम सर्वत्र विजय भवेतम। लोकतन्त्र भनेको चाहिँ संविधानको धारा उपधाराबाट चल्ने प्रणाली होइन। लोकतन्त्र भनेको चाहिँ आचार विचार संस्कार मोरल इथिक्सबाट चल्ने प्रणाली हो। लोकतन्त्र भनेकै त्यही। तर यहाँ त गाली गरौँ भनेदेखि चाहिँ आचार विचारमा चाहिँ माथि भयो। अब यहाँ चाहिँ लोकतन्त्र भनेको मलाई जे लाग्छ त्यही नै वास्तविक लोकतन्त्र हो भनेर अपव्याख्या गरियो। जस्तो अब प्रचण्डले खुल्लम खुल्ला वाइसिएललाई अगाडि आऊ, खुट्टा भाँच ढाड भाँच जे परेको म बेहोर्छु भन्नेमा ल्याए नि त राजनीतिलाई। 64 सालको जस्तै बनाऊ भनेर जुन हिसाबले उसले निर्देशन दिएका छन्, त्यसले चाहिँ अब आगामी दिनमा अझै बढी चाहिँ राजनीति त भाँडभैलोको खेलको दिशामा पो गयो जस्तो। अब हाम्रो रक्तपात भनेको छु नि त मैले, हाउसमा रक्तपात हुन्छ, टोल टोलमा रक्तपात हुन्छ। किनभने यो मैले हिजै भनेको थिएँ, यो केपी ओलीवाला यो महेश बस्नेतवालाहरूलाई तिमीहरू यो बेसी चुरफुर नगरे, माओवादी आफ्नो साइजमा आयो भने तिमीहरूलाई गाह्रो हुन्छ। त्यही बेला भनेको थिएँ नि मैले। किनभने माओवादीलाई यो प्रकारले यिनीहरूले चाहिँ डोमिनेट गर्न खोजे नि यो अवधिमा, यो केपी ओलीको अवधिमा, यो आफैमा सही थिएन क्या। यसको कारण त प्रचण्ड आफै थिए, त्यो कुरा सत्य हो। त्यो हिसाबले यस बापत दण्डित हुनुपर्ने उनले नै हो, यो पनि सत्य हो। हुँदाहुँदै पनि माओवादी दण्डित भए पनि नेपाली छोराहरू नै, केपी ओली दण्डित भए पनि नेपाली छोरीहरू नै, पहाडको भए पनि नेपाली नै, मधेसको भए पनि नेपाली नै। प्रताडित हुने त हामी नै भयौँ नि त। त्यसकारण मैले वार्न गरेको पटपट नगर है तिमीहरू यो बाटो, यो युथ फोर्सको बाटो नजाओ, असंस्कारको बाटो, अशिष्टताको बाटो नजाओ, असंवैधानिक बाटो नजाओ।
त्यही एउटा पद त हो, बरु त्यागले नै मान्छेलाई चाहिँ प्रतिफल दिन्छ। यही भनौँ न, शेरबहादुरले हिजो के भनेको थिए, यो अहिलेको प्रतिनिधि सभा निर्माण हुँदा ताका शेरबहादुरले प्रचण्डलाई प्रस्तावै गरेका थिए तिमी प्रधानमन्त्री हो भनेर। किन केपी ओलीलाई दिन्छौ? केपी ओलीको ठिक शासकीय शैली छैन। हामीले केपी ओलीलाई नदेखेको होइन, नचिनेको होइन, तिमी नै हौ न बरु भन्दा होइन, वाम एकता, हामी कम्युनिस्ट एकता निर्माण गर्छौँ, कम्युनिस्ट क्रान्ति गर्छौँ भनेर गुट्टी हाँके। मैले यो गफ है, यो न यो कम्युनिस्ट आन्दोलन हो, न यो पार्टी एकता हुन्छ, यो सबै गफ हो भन्थेँ मैले। महिलालाई कुटुम्ला जस्तो गर्थेँ लाल बुजक्कडहरू बजारमा। अब अहिले के भयो त? शेरबहादुरले त्याग गरेको हुनाले, शेरबहादुरले म हुन्छु भनेको थिएन नि, किन? उनी एउटा डेमोक्रेटिक लिडर, उनलाई थाहा थियो 60वटा सिट जित्ने मान्छे चाहिँ प्रधानमन्त्री हुँदैन भन्ने कुरा सबैभन्दा बढी कसैलाई थाहा थियो भने त्यो शेरबहादुरलाई नै थाहा थियो। किन? काङ्ग्रेस त एउटा उसको पथप्रदर्शक सिद्धान्त नै प्रजातन्त्र हो नि, जनमत हो नि। यति त शेरबहादुर जति नै लुवाङ्गे भए पनि बुझ्दैनन् भन्ने कुरा थिएन नि त। तर प्रचण्ड चाहिँ अर्कै बाटो गए। अब हेर त समयले कहाँ पुर्याइदियो, यिनीहरू नै डेलिगेसन गरेर, बल्कि माधव कुमार नेपालले त आफ्नै पार्टी विरुद्ध घात गरेर, आफ्नै पार्टीलाई सिद्ध्याएर, आफ्नै जनमतलाई सिद्ध्याएर प्रभु हजुरले प्रधानमन्त्री भइदिनु पर्यो भन्दै रुँदै आफ्नोलाई लात हानेर, जे भए पनि आफ्नो त आफ्नै हुन्छ नि, आफ्नो रगत त आफ्नै रगत हो नि, हिजो आफैले जन्माएको आफै सम्पूर्ण रूपमा हो नि। त त्यस्तोले गएर त्यहाँ गएर चाहिँ हजुरले प्रधानमन्त्री भइदिनु पर्यो, यहाँ विचार सिद्धान्त देश जनता क्रान्ति केही पनि छैन। कम्ता मेहनत परेन झलनाथ र माधव नेपालको पार्टी बनाउन भनेका छन् नि प्रचण्ड। ल हेर त अब त कुनै एकजना महिलाले सन्तान उत्पादन गर्न सकिनन्, के त सापटीमा सन्तान उत्पादन गरेर वंश परम्परा कायम राख्ने हो? अब प्रचण्डले माधव नेपाल र झलनाथलाई एउटा बेग्लै पार्टी बनाएर एउटा फोरम खडा गरिदिनु पर्ने, त्यो दिन पनि आएको। माधव नेपाल र झलनाथ जो एमालेबाट मन्त्री प्रधानमन्त्री मात्रै भएनन्, पार्टीलाई 15-20 वर्षसम्म उनीबाट नेतृत्व पनि गरे। उनीहरूलाई अब प्रचण्डले एउटा फोरम बनाइदिनु पर्ने दिन पनि आयो। यही देख्न बाँकी रहेछ हामीलाई। त्यसकारण यो राजनीति होइन, यो देश होइन, यो जनता होइन, यो क्रान्ति होइन, केही पनि होइन। यो खालि यिनीहरूको सत्ता कलह, सत्ता स्वार्थ, आफन्तलाई परिपोषण गर्ने र यो तेरो मेरो गर्ने कुराको मात्रै पक्ष पोषण हो। यो नेपाली जनतासँग जोडिएको विषय होइन। हामी जम्मैले चाँडोभन्दा जति चाँडो हामी यो बुझ्छौँ त्यति नै चाँडो हामी एउटा स्वस्थ मानसिकतामा उभिन्छौँ। होइन भने हामीलाई पनि ठुलो ग्यास्ट्रिक हुन्छ, पेट गडबड आउँछ, कन्स्टिपेसन हुन्छ, अन्त्यमा रोगी भएर मर्ने खतरा बन्छ। अहिले त गाउँ गाउँमा कार्यकर्ता उत्पादन गर्नु पर्यो भन्ने छ। प्रचण्डले त हरेक वडामा एकजनाले दुईजना, त्यो दुईजनाले अर्को 3जना भोटर उत्पादन गर्नु भनेका छन्। अहिले राजनीतिक दलहरू महाधिवेशनको चक्करमा छन्, काङ्ग्रेसभित्र क्रियाशील सदस्यता भन्छ, एमाले आफ्नै विधान अधिवेशनको यो तयारीमा लागेको छ, अधिवेशनकै तयारीमा छ। यी समग्र परिदृश्यले चाहिँ उनीहरूलाई भोलिको दिनको राजनीतिको एउटा सिनारियो दिन्छ कि अब आगामी दिनको राजनीतिक चाहिँ अघि हामीले भनेको जस्तै एउटा तपाईँले अघि जुन भन्नुभयो रक्तपातपूर्ण अवस्थामा सिर्जित हुन्छ त यो राजनीतिक परिदृश्य? होइन, यो त प्रचण्डले त्यत्रो नेताले जो अहिले सत्ताधारी घटकको परिकल्पनाकार पनि हो, उसैले जे पर्छ इँटको जवाब पत्थरले अगाडि बढ, परेको म बेहोर्छु भनेपछि तपाईँ अनुमान गर्नुहोस् न के हुन्छ होला। बाकस लुट्ने भन्थे, बाकस लुटो भनेदेखि त्यहाँ चाहिँ त्यहाँ हानिहाल्नु, वडामा चाहिँ हाम्रो पार्टीको पक्षमा तयार गर्नु भनेका छन्। अनि फेरि उनी आफैले के स्वीकारेका छन् भने हामीलाई खाओवादी भन्छन्, हामी खाओवादी होइन। एउटा अर्को चाहिँ म सुध्रिएँ, अब चाहिँ अरू सबैले छोडे पनि म सुध्रिएँ भनेका छन्। सुध्रेर जाने दिशा भनेको चाहिँ के तोडफोडको दिशा हो कि साँच्चै माओवादी यो शुद्धिकरण अभियानमा लागेको हो? डाक्टर साहब होइन, सुध्रे भनेको चाहिँ जसरी म केपी ओलीहरूको लहीमा लागेर यो अवस्थासम्म आइपुगेर मैले यो हदमा उठेर पार्टीलाई पुनर्गठन गर्नुपर्ने एउटा नौबत आइलाग्यो, त्यहाँबाट सुध्ने भनेको उनले प्रष्टै छ नि त कुरा। किनभने गलत दिशामा गएका थिए नि त प्रचण्ड। शान्ति प्रक्रियामा आए यताको प्रचण्डको कुनै पनि राजनीतिक कदम सही छैन, त्यो सबै सत्ता आधारित छ। उनलाई जनयुद्धले यो गर्ने आदेशै दिँदैन। जनयुद्धभन्दा उनी जाने देव लाग्ने नै होइन उनले। त्यसै पनि अहिलेका जति पनि राजनीतिक एजेन्डाहरू छन् ती सबै राजनीतिक एजेन्डा त माओवादीकै हुन् नि। उनले त्यसमा चनाखो भएर
जनयुद्धको स्पिरिटमा आजको राजनीतिलाई औँला उठाउने यो मात्रै उनलाई आदेश हो नि त। तर उनले डे वानदेखि बेइमान गर्न थाले। डे वानदेखि कसरी बेइमान गर्न थाले भने उनले चाहिँ गिरिजालाई धोका दिए। त्यति बेला चाहिँ एमालेसँगै मिलेको भए पनि एउटा अर्कै परिपाटी अगाडि जान्थ्यो। वाम एकतालाई चाहिँ धोका दिए। त्यसपछि जातिवादी प्रवृत्तिलाई बढावा दिएका थिए, जातीय राज्यलाई धोका दिए। राज्य पुनर्संरचनाको प्रश्नलाई पहिलो संविधान सभामै धोका दिए। राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोग गठन गरेर मात्रै पहिलो संविधान सभाले संविधान निर्माण गर्ने त्यो अन्तरिम संविधानको चाहिँ म्यान्डेट थियो। त्यसलाई उल्लङ्घन गरेपछि हामीले प्रश्न उठायौँ, राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोग गठन नगरिकन तिमी कसरी संविधान बनाउँछौ भन्यौँ। हत्त नपत्त उनीहरूले फास्ट ट्र्याकबाट चाहिँ एउटा आयोग गठन गरे। अन्त्यमा चाहिँ पहिलो संविधान सभालाई नै तुहाउने काम भयो। त्यो यिनीहरूले नै गरायो नि त, बाबुरामकै पालामा भएको हो नि हो। त्यसको नेता यिनै हुन् नि। एमसिसी गर्न पुगे। आज नेपाली जनतालाई कत्रो घाँडो भइरहेछ। त्यो एमसिसी यिनले गरेका हुन् नि त। एउटा पनि राजनीतिक चाहिँ जो कदम हो त्यो प्रचण्डले सही चालेको मलाई सम्झना छैन। त्यसपछि पार्टी एकता, कथित पार्टी एकता गरे। यो ढोङै पाखण्ड हो, यो ठिक छैन, यो हुँदैन भन्थे मै। अरूको त के यहाँ के जीवित छन् र सबै मृत जस्ता हुन् यिनीहरू, यिनीहरू के भन्न सक्थे। त्यो मैले चाहिँ भनेको थिएँ यो हुँदैन है यो भनेर। मलाई कुटुला जस्तो गर्थे। एकदम स्वार्थपूर्ण थियो त्यो, कलुषित थियो त्यो। केपी ओली जस्तो वास्तवमा त यथास्थितिवादी हुन् नि केपी ओली त। अहिले उनी चाहिँ कट्टरपन्थी हुन्, हिन्दू इत्यादि हुन्, मन्दिर तोड्छु फोड्छु भन्दैछन्। होला हेर त, पशुपतिमा जलारी हाल्ने चाहिँ कम्युनिस्ट हुन सक्दैन। त्यसरी भुइँसी पूजा गर्ने, यो भुइँसी पूजा गर्न सिकाउने त उनै हुन् नि फेरि। त्यसैको विकसित रूपमा पशुपतिको जलरी हो। त्यसकारण यो तरिकाले चाहिँ अगाडि बढ्दै बढ्दै आए प्रचण्ड र 2.5 वर्षको प्रधानमन्त्रीत्वमा उनीहरूले कथित पार्टी एकता गरे। छोड्ने उनै हुन् नि, के होइनन् भन्नु त? हो, स्वीकारेकै छन् उनले। र त्यो मेरो गल्ती भयो पनि भन्दैछन्। गल्ती उनी गर्ने अनि नेता उनी, त्यस्तो पनि हुन्छ। गल्ती भएपछि दण्डित हुनुपर्छ नि। मैले गल्ती गरेँ, म दण्डित हुनु पर्दैन। अब म सुध्रिन्छु, जनता बिग्रेको छैन, हामी नेतै बिग्रेका रहेछौँ भन्दै थिए अघि डाक्टर साहबले। त्यो भनिहाल्नुभयो घटनाक्रम। भनेपछि प्रचण्ड र नेताहरू नै बिग्रेका हुन् त माओवादी पार्टी समग्रमा हेर्दा। होइन, अब जनता भन्ने त बिचारा जनता त महान हुन्छ, उसले जहिले पनि सही निर्णय गर्छ। जस्तो माओवादी जनयुद्ध हुँदा माओवादीलाई दियो, कुटी कुटी मार्नुपर्छ भन्थे। यिनीहरू शेरबहादुरहरू नै 50 लाखको मूल्य तोक्थे। वामदेवहरू धामी आयोग बनाउँथे। योगेश भट्टराईहरू त्यसको प्रतिवेदन लेख्थे। यिनीहरू आतङ्ककारी हुन् भन्थे नि। त जनताले त भनेन नि, हामीले नै पनि भनेनौँ नि। यहाँ केशव कृष्ण पहाडी छन्, देवेन्द्रराज पाँडे छन्, डाक्टर सुन्दरमणि दीक्षित छन्, हामीहरू छौँ, जिउँदै छौँ नि। खबरदार भनेको थियौँ नि हामीले। यो राजनीतिक मुद्दा हो, यसलाई राजनीतिक तरिकाले सल्टाउनुपर्छ। अब अहिले उनीहरू तिनै शेरबहादुरसँग गएर घाँटी जोड्न थाले र हामीलाई सिद्ध्याउनुपर्छ भन्नेमा आइपुगे। डाक्टर साहब, केपी शर्मा ओलीले नेपालको राष्ट्रिय समस्या प्रचण्ड हुन् राजनीतिको भनेर भनेका छन्। प्रचण्ड स्वयंलाई पनि उनका हिजोका साझेदारहरू सबैले एकपछि अर्को गरेर छोड्दै पनि गएका छन्। प्रचण्ड फेरि अहिले के भन्छन् भने होइन म त जीवनको उत्तरार्धमा म त एक्लै पो हुन्छु कि क्या हो भन्ने खालका कुरा पनि गर्छन्। यो घटनाक्रमले के देखाउँछ डाक्टर साहब? होइन, समस्याकै कुरा गर्ने हो भने त, व्यक्तिकै कुरा गर्ने हो भने त प्रचण्डभन्दा समस्या त केपी नै हुन्। किनभने गतिशीलता केपीको तुलनामा प्रचण्डसँग छ। यो मैले लेख्दा सही सिन्थेसिस हुँदैन। सही सिन्थेसिस चाहिँ के हुन्छ त भनेर भन्दाखेरि समष्टिमै हाम्रो नेतृत्व चाहिँ असफल छ र समष्टिमै हामीले नेतृत्वलाई प्रतिस्थापन गर्नुपर्छ। आजको सही सिन्थेसिस चाहिँ यो हुन्छ। त्यसो भने भोलिको दिनको अब लिड गर्न सक्ने नेपालको नेता चाहिँ को हुन्छ डाक्टर साहब? कोही पनि छैन। अब त इमरान खान हो, त्यो म हुँ, मैले भनिसकेको छु। यिनीहरूबाट त हुँदैन। अब डाक्टर साहब कहिले आउनुहुन्छ त राजनीतिमा? जनताले अपेक्षा गरेका छन् अबको चुनावमा डाक्टर साहब निक्लिनुहुन्छ एउटा राजनीतिक दल खडा गरेर। होइन, अब म भनेको सुरेन्द्रै केसी भन्ने कुरा छैन, भाइ आए पनि हुन्छ, तर यो नेतृत्वबाट हुँदैन। आजको प्रश्न असफल नेतृत्व हो र
एउटा इमरान खान आजको आवश्यकता हो। अब मैले त्यो आवश्यकतालाई मात्रै औल्याइदिएको फेरि होइन, मैले एउटा बिम्ब प्रयोग गरिदिएको। जसको नीति उसकै नेतृत्व भन्छ नि त डाक्टर साहब। फेरि नीति आएको छैन, मैले नेतृत्वको मात्रै कुरा गरेको छु नि त। नीति त मैले, किनभने जो त्यो इमरान खान हुन्छ त्यो नीति उसले नै ल्याउँछ। अब पाकिस्तान छौँ हामी, इमरान खान कसरी आए, के नीति छ उनीसँग, उनले के गरेका छन्, उनी कति सफल भए, उनका चुनौतीहरू के भए, उनले के व्यवधानहरू बेहोर्नु पर्यो, र 21 वर्षको अन्तराल। इमरान खान एउटा खेलाडी नै हुन्। हामी कहाँ नि यहाँ पारस खड्का छन्, खेलाडी छन् नि त। हामी कहाँ पारस खड्का खेलाडी छन्, राजेश हमाल नायक छन्, गौरी मल्ल, रेखा थापा नायिका छन्, किशोर नेपालहरू पत्रकार छन्। यी व्यक्तिहरू आउनु पर्यो भन्ने तर्क हो डाक्टर साहब। मतलब यी यस्तो खालको, यिनीहरू भनेको चाहिँ समाजका आइकनहरू हुन् नि त। अब यहाँ फेरि उनीहरू आयो भने के भनिदिन्छन् भने नि डाक्टर साहब, क्रिकेटको बलले चाहिँ नि ब्याट हान्ने मान्छे, ब्याटले चाहिँ नि बल हान्ने मान्छे राजनीतिमा आएर, अथवा हामी जस्तो पत्रकार जसले चाहिँ प्रश्न सोध्छौँ होइन, हाम्रो काम भनेको समाजमा भइरहेको गतिविधि निगरानी गर्ने, यस्तो मान्छेहरू आएर मुभीमा नाच्ने चाहिँ नि अभिनेताहरू नेता बन्न आएर कहाँ सुधार हुन्छ भनेर यिनै समाजका अहिलेका राजनीतिक दलका नेताहरूले भोलि यही भाषण आउँछ डाक्टर साहब। मैले माने त्यसो भने उहाँहरूले नै के तातो पानी लाउनु भएको छ त? हामीले आजसम्म ग्राउन्ड खाली गरिदिउँ होइन। एउटा मुलुक छ युरोपमा, कुन चाहिँ उनी चाहिँ हास्य व्यङ्ग्यकार हुन्, हाम्रो हरिवंश मदन कृष्ण जस्ता राष्ट्रपति भए, राष्ट्रपति हुन सके। इमरान खानको कुरा हामीले नै गरिहाल्यौँ। लेख वालेस एकजना मजदुर थिए, उनीहरूले गर्न सक्दा हाम्रो मदन कृष्ण हरिवंशले गर्न सक्दैनन् भन्ने यो के भनाइ हो? यो मुख्य कुरा त निष्ठा इमान्दारिता हो। अहिले म ठाउँ भर्खरै म चाहिँ हुम्लाको भ्रमणमा गएको थिएँ, फर्केर आउँदाखेरि चाहिँ त्यहाँ डिस्प्लेमा मैले अधिकांश डिस्प्लेमा चाहिँ मैले मदन कृष्ण र हरिवंशहरूकै तस्बिर देखेँ। उनीहरूले बरु एउटा मानक, एउटा आदर्श, एउटा सन्देश दिन सकेका छन्। उनीहरूको क्यारिकेचरबाट त्यो चिज आउन सकेको छ। अहिले यति बेला यही नेताको आलोचनामा चाहिँ व्यवस्थाको विषयमा प्रश्न उठ्यो। प्रचण्डले चाहिँ हिजो हाम्रो संविधान जारी गर्ने बेलामा नि हाम्रो रिजर्भेसन थियो, त्यहाँ चाहिँ कम्तीमा पनि शासकीय स्वरूप र निर्वाचन प्रणाली 63कै जस्तो पूर्ण समानुपातिक चाहियो, शासकीय स्वरूपमा चाहिँ जनताबाट प्रत्यक्ष कार्यकारी चाहियो। अब यो समस्या समाधानका लागि यो नै एउटा उपाय हुन सक्छ भन्ने खालका कुराहरू उनले पटक पटक हिजो काभ्रेको भाषणमा पनि केही दिन अगाडि पनि उठाइरहेका छन्, र विप्लवले पनि यही बिचमा जनमत सङ्ग्रह गर्नुपर्ने भयो भन्ने तर्क उठाइरहेका छन्। यो दिशातर्फ बिस्तारै जाँदै गरेको हो अहिले यति बेला। अब यो एउटा प्रश्न चाहिँ हो, तर मैले चाहिँ के भनेको छु भनेदेखि, र मेरो मान्यता चाहिँ के छ भनेदेखि, विचार सिद्धान्त प्रणाली भन्दा पनि आचरण व्यवहार र संस्कार चाहिँ चुनौती हो भन्ने मेरो चाहिँ थेसिस त्यो छ। जस्तो उदाहरणको लागि मानिन्यू प्रचण्ड प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपतिको पद्धति हो, प्रचण्ड भए त प्रचण्डले अथवा केपी ओली भए, उनीहरूको कार्यकारी प्रत्यक्ष नेतृत्वको व्यक्तित्व अथवा भूमिका आजको भन्दा बेग्लै हुन्छ भन्ने कुनै ग्यारेन्टी छ त? जस्तो उनीहरूले के भन्थे, पछिल्लो उनीहरूको निष्कर्ष के थियो भनेदेखि 2/3 बहुमत वा सुविधाको बहुमत नहुनु नै समस्याको जड भन्थे। हामीले दिउँ नि, एक पार्टीको सरकार नहुनु नै समस्याको जड भन्थे नि त, हामीले दिउँ नि, समाधान भयो त? त्यहाँभित्र झन् द्वन्द्व भएर यस्तो अवस्थामा आइपुग्यो अहिले। त यो अहिलेको राजनीति विरोधी दलको विरोधले भएको हो त? भिन्न विचारले थिएन हिजोको दिनमा त, भिन्न विचारले गर्दा आजको दिन आएको हो त। केपी ओलीको समस्या हुनुबाट शेरबहादुर हुन् त, मधेसवादी हुन् त, घापै काँध हालेका थिए मधेसवादीले। मात्रै होइन कि सीके राउत जस्ता मधेसवादीहरू पनि मूल प्रवाहमा आए। उपेन्द्र यादव पनि केपी ओलीको सरकारमा जोडिन पुगे, आयो त समाधान। अहिले पनि नेपाली राजनीति र नेपाली जनमतले अन्तर्वस्तुलाई बुझ्न नखोज्ने हो।